जननायक बीबी कोइरालाको जन्म शताब्दीको सन्दर्भ पारेर सांस्कृतिक संग्रहालय नेपालको आयोजनामा हालै उनका ऐतिहासिक तस्विरहरूका साथै पेन्टिङहरूको प्रदर्शनी नेपाल आर्ट काउन्सिल बबरमहलमा सम्पन्न गरियो। प्रदर्शनीमा कोइरालाका बाल्यकालदेखि जीवनका अन्तिम क्षणसम्मका करिब 500 तस्विरहरूलाई समावेश गरिएको थियो। बीपीले तत्कालीन राजाहरूसँग गरेको संवाद, विदेशीहरूसँग भएको बैठक, आन्दोलनहरूमा गरेको सम्बोधन लगायत साहित्य सृजना गर्दाका ऐतिहासिक तस्विरहरू पनि प्रदर्शनीमा राखिएका थिए। प्रजातन्त्रवादी नेता तथा साहित्यकार कोइरालाका प्रदर्शनीमा राखिएका धेरै तस्विरहरू श्याम श्वेत थिए। प्रदर्शनीमा आफ्ना दृढ र ऊर्जाशील नेतृत्वको परिचय दिँदै कोइरालाले किसानहरूलाई गरेको सम्बोधन विक्रम सम्बत 2007 सालको ऐतिहासिक परिवर्तनपछि पहिलो पटक प्रधानमन्त्री हुँदाका बखत आफ्ना सहकर्मीहरूसँगको सामूहिक तस्विर, चीन तथा इजरायलको भ्रमण गर्दा ताकाका तस्विरहरू मुख्य आकर्षणको रूपमा रहेका थिए। यस्तै तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूसँग भएको भेट, सगरमाथाको पहिलो पटक आरोहण गर्ने तेन्जिङ नोर्गे शेर्पासँग खिचाइएका तस्विर, तत्कालीन राजा महेन्द्र तथा नेताहरू गणेशमान सिंह, मोहन शमशेर लगायतसँगको तस्विर तथा उनले आफ्ना परिवारका सदस्यहरूसँग खिचाएका केही तस्विरहरूले उनको राजनीतिक र पारिवारिक जीवनलाई बुझ्न थप सहयोग पुर्याउने आयोजकको भनाइरहेको थियो। त्यस्तै प्रदर्शनीमा कोइरालाको साहित्यिक पाटोलाई पनि तस्विरमा सजाइएको छ। कोइरालाको चर्चित उपन्यास सुम्निमाको विषयवस्तुमाथि चित्रकार एरिना ताम्राकारले पुस्तकको विषयवस्तुसँग मेलखानी गरी उक्त कुरालाई चित्रमा उतारेकी छिन्। उक्त प्रदर्शनी श्रावण 24 देखि 30 गतेसम्म चलेको थियो।